डु एपेक्स इट बाई अंकुर वारिको। पैसा यानि कि मनी। यदि तपाईँ आफ्नो 20s मा हुनुहुन्छ भने तब तपाईँले पैसालाई राम्रोसँग बुझ्नुपर्ने हुन्छ। अंकुर वारिको जब सानो थियो तब उसको घरमा पैसाको कमी थियो, जस कारणले उनको पैसाको साथ एउटा राम्रो रिलेसन हुन सकेन। अनि जब ऊ आफ्नो 20s मा आइपुग्यो तब उनले लोन लिन सुरु गर्यो। त भनिन्छ नि, आफ्नो 20s मा लोन वा ऋण लिनु नै मानिसहरूको सबैभन्दा ठुलो बेवकुफी हुने गर्छ। यानि कि 20s मा मानिसहरू यही सोच्ने गर्छ कि उनीहरू अहिले नै लोन लिएर ती सबै कामहरू गर्नेछु र त्यसलाई पुरा जीवनभरि नै तिरिरहनेछु। तर यही लोनको कारणले ऊ लोन वा ऋणको जन्जिरमा बाँधिने गर्छ, जसले गर्दा कुनै पनि नयाँ चिज स्टार्ट गर्न नै पाउँदैन। ऊ आफ्नो बिजनेस सुरु गर्न सक्दैन, ऊ आफ्नो जबलाई छोड्न सक्दैन, साथै आफ्नो गाउँलाई पनि। र जब उनीहरूको लोन चुक्ता हुन्छ तब उनीहरूको धेरै उमेर गइसकेको हुन्छ। यस कारणले लेखक भन्छ कि तपाईँ आफ्नो 20s मा कमभन्दा कम लोन लिनुपर्छ र आफ्नो इन्कमलाई इन्क्रिज गर्ने तरिकाहरू खोज्नुपर्ने हुन्छ, जहाँ तपाईँ नयाँ स्किलहरू सिक्नुहोस्, घरबाट बाहिर निक्लिनुहोस्, नयाँ मानिसहरूसँग भेटघाट गर्नुहोस्। अझ मोस्ट इम्पोर्टेन्ट कुरा, इन्भेस्टमेन्ट गर्न सिक्नुहोस्। यो सिक्न तपाईँलाई एकदम आवश्यक छ, किनकि यदि तपाईँ आफ्नो 20s मा इन्भेस्ट गर्न सिक्नुहुन्छ भने तब 40 को हुने बेलासम्म तपाईँ आफ्नो पैसा 8 देखि 10 गुणासम्म भइसकेको हुनेछ। यानि कि जति छिटो आफ्नो पैसा तपाईँ कुनै स्टक्स या प्रपर्टीमा लगाउन सुरु गर्नुहुन्छ तपाईँको लागि त्यति नै राम्रो हुनेछ। द नेक्स्ट वान, सक्सेस। अथर अंकुर वारिकोलाई आफ्नो लाइफको कयौं धेरै फेलियरको सामना गर्नु परेको थियो। 29 वर्षको हुने बेलासम्म उनको साथ कुनै रिलायबल सोर्स अफ इन्कम थिएन। तर जब उनले आफ्नो कम्पनी nearby.com सुरु गरेको थियो तब केही समयसम्म उनको लाइफ केही स्मुथ चलेको थियो। तर जब उनले त्यस कम्पनीबाट रिजाइन दियो तब फेरि उनले फेलियरको फेस गर्नु पर्यो। त्यसपछि उनले आफ्नो युट्युब च्यानल स्टार्ट गर्यो र आज ऊ एक मिलियनियर बन्यो। अर्थात् अथर हामीलाई यस पोइन्टमा यही भन्न खोजिरहेको हो कि तपाईँलाई आफ्नो लाइफमा सक्सेस भन्दा धेरै फेलियर मिल्नेवाला छ। तपाईँको लागि यो जान्न आवश्यक छ कि तपाईँ ती फेलियर्सहरूबाट लेसन लिनुहोस् र अघि बढ्दै जानुहोस्। यानि कि तपाईँको हार फेल हुनुमा होइन, बरु कि दोस्रो पटक फेरि कोसिस नगर्नुमा छ। साथै तपाईँ समाजले बनाएको रुल्सको अकर्डिङ पनि सफल हुने कोसिस कदापि नगर्नुहोस्। अर्थात् यो जरुरी छैन कि तपाईँ एक डाक्टर वा इन्जिनियर बन्नुहुन्छ भने तब मात्र सफल हुनुहुन्छ। तपाईँ आफ्नो हिसाबले सफलताको डेफिनेसन बनाउनुहोस् र त्यसैको अकर्डिङ सफल हुने कोसिस गर्नुहोस्। यसबाट नै तपाईँलाई ट्रुली ह्याप्पिनेस मिल्नेछ। तपाईँ आफ्नो 20s मा नयाँ नयाँ चिजहरू पनि ट्राई गर्नुहोस्। यो हेर्नुहोस् कि तपाईँलाई केमा इन्ट्रेस्टेड आएको छ। भन्नुको मतलब यो त्यो उमेर हो जसमा तपाईँ केही अलिक बढी नै रिस्क लिन सक्नुहुन्छ। तपाईँ फेल हुन्छ भने पनि फेरि तुरुन्तै आफ्नो खुट्टामा उभिन सक्नुहुन्छ र फेरि ट्राई गर्न सक्नुहुन्छ। तर जब तपाईँको उमेर 40 को हुन्छ तब तपाईँको रिस्क लिने क्यापेसिटी कयौं गुणा कम हुन्छ। तपाईँको साथ एक फ्यामिली हुन्छ र त्यस समय यदि तपाईँ कुनै पनि काममा फेल हुन्छ भने तब तपाईँको फ्यामिली र सन्तानमा पनि असर पर्ने गर्छ। यस कारणले 20s मा तपाईँ जति चिजहरू ट्राई गर्न सक्नुहुन्छ त्यति चिजहरू ट्राई गर्नुहोस् र जति पटक फेल हुन्छ त्यति नै पटक फेल हुनुहोस्। मात्र एकपटक त्यो चिज मिल्छ भने जुन चिजमा तपाईँ इन्ट्रेस्टेड हुनुहुन्छ तब त्यस चिजलाई लिएर सिरियसली त्यसमा काम गर्न सुरु गर्नुहोस्। जब एन्ड बिजनेस। आज भोलि स्टार्टअप चलाउने क्रेज सबैभित्र छ। हर कोहीलाई आफ्नै बिजनेस सुरु गर्नु छ, आफ्नै बिजनेस बिल्ड गर्नु छ, अरूबाट फन्डिङ कलेक्ट गर्नु छ र फेरि 1 वर्षमा अरबौं कमाएर मार्केट हिट गर्नु छ। तर अथर भन्छ कि हेर्नुहोस्, यी सबै कुराहरू यति सजिलो छँदै छैन। प्राय धेरै जसो न्यू यङ एन्टरप्रेन्योरलाई लाग्छ कि उनीहरूलाई मात्र एकपटक फन्डिङ मिल्छ भने उनीहरूको बिजनेस राम्रोसँग चल्नेछ। तर यस्तो हुँदैन। जब तपाईँलाई फन्डिङ मिल्छ भने तब तपाईँ आफ्नो इन्भेस्टरको हातको कठपुतली बन्ने गर्छ। तपाईँ आफ्नो कस्टमरलाई खुसी पार्नुको साथसाथै आफ्नो इन्भेस्टरलाई पनि खुसी पार्नुपर्ने हुन्छ। तब यी दुवैको बिचमा तपाईँ पर्नुहुन्छ र यी सबै कुराहरू झेल्न सक्नु हर कोहीको बसमा हुँदैन। यसकारणले तपाईँ कुनै पनि फन्डिङ लिएर बिजनेस सुरु नगर्नुहोस्। आफ्नो स्किलको दममा बिजनेस सुरु गर्ने कोसिस गर्नुहोस्। साथै तपाईँ त्यो कुरालाई पनि बुझ्नुहोस् कि बिजनेस स्टार्ट गर्नको लागि तपाईँले आफ्नो जब छोड्नुपर्छ। मतलब तपाईँ आफ्नो जब तबसम्म नछोड्नुहोस् जबसम्म तपाईँको बिजनेसबाट मिल्ने प्रफिट तपाईँको सेलेरीको डबल नहोस्। अनि यस केसमा तपाईँ आफ्नो जब कन्फिडेन्टली छोड्न सक्नुहुन्छ, किनकि अब तपाईँलाई थाहा छ कि तपाईँको आफ्नो बिजनेस आधा पोटेन्सियल डाउन हुन्छ भने पनि तब पनि तपाईँ आफ्नो खर्च मजाले पुरा गर्न सक्नुहुन्छ र तपाईँलाई कोहीबाट पनि लोन लिनुपर्ने हुँदैन। साथै तपाईँ सधैँ नै आफूभन्दा माथिल्लो मेन्टरको पनि हेल्प लिनुहोस्। तपाईँलाई एक बाटो देखाउँछ, तपाईँलाई भन्छ कि यसमा तपाईँले कुन कुन गल्ती गर्नु हुँदैन, ताकि तपाईँ आफ्नो कम से कम समयमा आफ्नो गोल्सलाई एचिभ गर्न सकोस्, जसले तपाईँको कयौं समय र पैसा बचाउँछ। अझ यसमा अर्को कुरा,
तपाईँ मेन्टर चुन्दा यस्तो मेन्टरलाई पनि नचुन्नुहोस् जो तपाईँभन्दा एकदमै धेरै सफल होस्। अर्थात् यदि तपाईँ अहिले सिर्फ 20,000 महिना कमाइरहनु भएको छ भने तब महिनामा 20 लाख कमाउने व्यक्तिलाई आफ्नो मेन्टर कदापि नबनाउनुहोस्। हाई लेभलको मेन्टर तपाईँलाई बेसिक कन्सेप्ट कहिले पनि सिकाउँदैन, तपाईँले त्यो कन्सेप्ट खुद आफै सिक्नुपर्ने हुन्छ। त्यसैले लेखक भन्छ कि तपाईँले ती व्यक्तिहरूलाई आफ्नो मेन्टर चुन्नुहोस् जो तपाईँभन्दा 5 गुणा अघि छ। तपाईँ त्यस व्यक्तिलाई आफ्नो मेन्टर चुन्नुहोस् जसले त्यो काम पहिला नै कम्प्लिट गरिसकेको छ जुन तपाईँ गर्न चाहनुहुन्छ। स्किल एन्ड एक्सपिरियन्स। तपाईँ आफ्नो 20s मा कयौँ कुराहरू सिक्न सक्नुहुन्छ। यो त्यो गोल्डन एज हो जो तपाईँको साथ रेस्पोन्सिबिलिटी एकदम कम र फ्रिडम एकदमै धेरै, यानि कि तपाईँको साथ न त कुनै फ्यामिली छ न त कुनै बिरामी। यस्तो अवस्थामा तपाईँ एकदम तेजीले लाइफमा अगाडि बढ्न सक्नुहुन्छ। त्यसैले यस एजमा कुनै काम लाग्ने स्किलहरू अवश्य नै सिक्नुपर्ने हुन्छ। प्राय धेरै मानिसहरू यस एजमा यो मिस्टेक गर्छन् कि उनीहरू मात्र एकै स्किलमा आफ्नो पुरा समय लगाइदिन्छन् र दोस्रो स्किलहरू सिक्दैनन्। यानि कि तपाईँ आफ्नो मेन स्किलको साथै दोस्रो टपिक जस्तै बिजनेस म्यानेजमेन्ट, साइकोलोजी र कम्युनिकेसन स्किल पनि अवश्य नै सिक्नुपर्ने हुन्छ। फर एक्जाम्पल, यदि तपाईँ संसारको बेस्ट इन्जिनियर हुनुहुन्छ र तपाईँलाई आफ्नो क्लाइन्टसँग राम्रो कुरा गर्न आउँदैन, यदि तपाईँ आफ्नो रिक्वायरमेन्ट मानिसहरूलाई बुझाउन सक्नुहुँदैन, यदि तपाईँ टिमको साथ बसेर आफ्नो आइडिया सेयर गर्न सक्नुहुँदैन भने तब तपाईँ जीवनभरि नै एक लो लेभलको व्यक्ति भएर रहनुहुन्छ। यानि कि सिर्फ स्किल हुनु मात्र इम्पोर्टेन्ट होइन, बरु कि तपाईँलाई त्यस स्किलको मार्केटिङ पनि गर्न आउनुपर्ने हुन्छ, तपाईँ खुदलाई सेल गर्न आउनुपर्ने हुन्छ। यसै कारणले मानिसहरू तपाईँलाई नोटिस गर्छन् र जब मानिसहरू तपाईँलाई नोटिस गर्छन् तब मात्र तपाईँ सफल बन्न सक्नुहुन्छ। साथसाथै तपाईँ एक स्मार्ट वर्क पनि गर्नुहोस् जहाँ उधारको लागि इन्भेस्टरहरू कुनै पनि किसिमको हार्ड वर्क गर्दैनन्। उनीहरू आफ्नो फोनको मद्दतले नै महिनामा लाखौँ कमाउनेको पोटेन्सियल राख्छन्। यसकारणले तपाईँ आफ्नो ब्रेन पावरलाई इन्क्रिज पनि गर्न सिक्नुहोस्। कुनै पनि काममा एक्सपर्ट बन्नको लागि पहिला तपाईँले राम्रो ह्याबिट पनि बनाउनु पर्ने हुन्छ, गोल सेटिङ गर्नुपर्ने हुन्छ। हो, गोल सेटिङ गर्नु इम्पोर्टेन्ट पनि छ, तर यसमा प्रब्लम यो छ कि मानिसहरू अक्सर सानो सानो गोल पुरा भएपछि काम गर्न नै बन्द गर्छन्। जस्तै यदि तपाईँको सानो सानो टार्गेट पुरा हुन्छ भने त्यसलाई कन्टिन्यूले अझ ठुलो टार्गेट बनाउनुहोस्। एउटा राम्रो ह्याबिट बिल्ड गर्नुहोस्, जस्तै नयाँ मानिसहरूसँग कुरा गर्ने ह्याबिट, कुनै पनि कामलाई डिपली एनालाइसिस गर्ने ह्याबिट र रिडिङ गर्ने ह्याबिट, जसले तपाईँलाई फ्युचरमा अभियसली सफल व्यक्ति नै बनाउँछ। द नेक्स्ट लास्ट वान इज सेल्फ डेभलपमेन्ट। त लेखक भन्छ कि वास्तवमा तपाईँ आफू खुदमा काम गर्न एकदम जरुरी छ। तपाईँ एक्सर्साइज गर्नुहोस् र आफ्नो हेल्थमा फोकस गर्नुहोस्। प्राय धेरै जसो मानिसहरू आफ्नो 20s मा आफ्नो हेल्थलाई इग्नोर गर्छन् र यसको मूल्य उनीहरू आफ्नो 30 या 40 मा चुकाउँछन्। जसमा यदि तपाईँ आफूमा एउटा राम्रो एक्सर्साइज गर्ने ह्याबिट, रिडिङ गर्ने ह्याबिट र आफूलाई ग्रो गर्ने कुनै पनि कुरा सिक्ने ह्याबिट बनाउनुहुन्छ भने तपाईँ पछि गएर एक हेल्दी र सक्सेसफुल लाइफ इन्जोय गर्न सक्नुहुनेछ। त साथीहरू, यो थियो त्यो 5 लेसन फ्रम द बुक डु एपेक्स इट बाई अंकुर वारिको। भिडियो यही कम्प्लिट हुन्छ। भिडियो कस्तो लाग्यो फिडब्याक कमेन्टमा पक्कै दिनु होला। सो आजलाई यति। हस्त, धन्यवाद। जय नेपाल।